1, 2, 3, come on! रिएक्सन अथवा एरोमेटिसिटी भन्ने च्याप्टर कम्प्लिट गरेको थिएँ। अब चाहिँ मैले केमिस्ट्री अर्ग्यानिक केमिस्ट्रीमा चाहिँ एल्डिहाइड्स र किटोनको एल्डिहाइड्स र किटोन बारे गर्नेको डिस्कसन गर्नेको र अब भिडियो अन्तिमसम्म हेर्नलाई यसमा धेरै कुराहरू छुट्न सक्छन्। त्यही भएर यो भिडियो एकदम अब बीएससी लेभलको स्टुडेन्ट अनि 11-12 को लागि एकदम राम्रो हुनेछ यो एल्डिहाइड्स र किटोन। त्यही भएर अब सुरु गर्ने भनेको एल्डिहाइड्स एन्ड किटोन। एल्डिहाइड्स र किटोन सुरु गर्न लागेको। एल्डिहाइड्स एन्ड किटोन। के हो त एल्डिहाइड र किटोन भनेको? अब हामीले अब यो अर्ग्यानिक केमिस्ट्रीमा एल्डिहाइड र किटोनको पोर्सन त पढ्नुपर्छ। यो एल्डिहाइड र किटोन भनेको के हो भन्दाखेरि त्यस्तो कम्पाउन्ड हो एल्डिहाइड भनेको जसमा चाहिँ आरसिएचओ भन्ने हुन्छ। कमनली हामीले यो कम्पाउन्डलाई चाहिँ आरसिएचओ यो ग्रुपले हेरिन्छ। तर किटोनमा फेरि के हुन्छ? आरसिओआर यस्तो हेरिन्छ। कमनली हेर्दाखेरि एल्डिहाइड्समा आरसिएचओ भन्ने ग्रुप हुन्छ, यसमा चाहिँ आरसिओआर भन्ने हुन्छ। यो हेर्दाखेरि यिनीहरू कमनली हेर्दाखेरि यिनीहरूमा सी डबल बोन्ड ओ भन्ने यस्तो ग्रुप हुन्छ जसलाई चाहिँ कार्बोनाइल ग्रुप भनिन्छ। यो कार्बोनाइल ग्रुप हुने भएकाले यिनीहरूलाई के कम्पाउन्ड पनि भनिन्छ? कार्बोनाइल कम्पाउन्ड भनेर भनिन्छ। एल्डिहाइड्स र किटोनलाई कमनली नोन एज कार्बोनाइल कम्पाउन्ड बिकज दे हेभ प्रेजेन्स अफ सी डबल बोन्ड ओ ग्रुप। यो सी डबल बोन्ड ओ कार्बोनाइल कार्बन हुने भएकाले यिनीहरूमा कमनली यिनीहरूलाई कार्बोनाइल कम्पाउन्ड पनि भनिन्छ। एल्डिहाइड भनेको के हो भन्दाखेरि आरसिएचओ हो, जहाँ चाहिँ आरसिएचओले रिप्रेजेन्ट गरिन्छ, जहाँ चाहिँ आर के हो भन्दाखेरि आइदर एलिफ्याटिक हो आइदर एरोमेटिक हुन सक्छ। यसमा पनि के हुन्छ? यो आर चाहिँ के हुन्छ? कि त एलिफ्याटिक हुनु पर्यो कि त एरोमेटिक हुनु पर्यो। यदि एलिफ्याटिक किटोन छ भने चाहिँ के हुन्छ? यो आर एलिफ्याटिक हुने भयो। अनि फेरि यसमा चाहिँ के हुन्छ? एउटा आर यस्तो रिप्रेजेन्ट गर्दा आर सी डबल बोन्ड ओ या यसरी हेरिन्छ एल्डिहाइडलाई। किटोनको हेर्दाखेरि चाहिँ आर सी डबल बोन्ड ओ आर हो यस्तो हुन्छ, जसमा चाहिँ यो आर चाहिँ आर मे बी आइदर एलिफ्याटिक or aromatic केमा यो एल्डिहाइडको केसमा। सिमिलरली किटोनमा हेर्दाखेरि सिमिलरली इन किटोन यिनीहरूसँग कमन के छ? सी डबल बोन्ड ओ ग्रुप छ। त्यही भएर यिनीहरूलाई कार्बोनाइल कम्पाउन्ड भनिएको हो है, यिनीहरूलाई कार्बोनाइल कम्पाउन्ड। र अब यो आर चाहिँ एलिफ्याटिक र एउटा फर्मिएल्डिहाइड भन्ने एक्सेप्सन हो जसमा चाहिँ आर हुँदैन, अल्काइल ग्रुप हुँदैन, जसमा चाहिँ के हुन्छ? हाइड्रोजन भने दुईवटा हाइड्रोजन हुन्छ। फर्मिएल्डिहाइड चाहिँ के हो? एक्सेप्सन हो है। एल्डिहाइड र किटोन मध्ये फर्मिएल्डिहाइड एक्सेप्सन हो जसमा चाहिँ आर युनिट हुँदैन, आर युनिट कन्टेन गरेको हुन्न। अनि यसमा चाहिँ आर चाहिँ के हुन्छ? एउटा आइदर एलिफ्याटिक अर एरोमेटिक। यदि यो एउटै ग्रुप छ, यो आर चाहिँ जस्तै एउटा अल्काइल ग्रुप एउटै छ, यहाँ CH3 भयो, यता पनि CH3 नै भयो भने यस्तो किटोनलाई भनिन्छ सिमेट्रिकल किटोन, एउटै ग्रुप। यदि यहाँ फेरि यहाँ CH3 CH2 यस्तो खाले आयो भने अनसिमेट्रिकल किटोन। या फिर एरोमेटिक हो भने चाहिँ एरोमेटिक कम्पाउन्ड हो भने एरोमेटिक हो भने चाहिँ यहाँ CH3 छ भने यो फेरि के हो? यो पनि के हो? अनसिमेट्रिकल किटोन हो। सिमेट्रिकल र अनसिमेट्रिकल किटोन भन्ने यो हो। सेम ग्रुप छ र डिफ्रेन्ट ग्रुप छ भने, यदि सेम ग्रुप छ भने चाहिँ सिमेट्रिकल किटोन, यदि डिफ्रेन्ट ग्रुप छ भने चाहिँ अनसिमेट्रिकल किटोन। तर एल्डिहाइड्स र किटोनको सिन्थेसिस गर्दाखेरि मोस्ट अफ द केसमा एल्डिहाइड्सहरू चाहिँ प्लान्ट्समा नि पाइन्छन्, एनिमल्सहरूमा नि पाइएका हुन्छन् है। मेनली चाहिँ प्लान्ट्समा एनिमल्समा नि हुन्छ एल्डिहाइड्स र किटोन ग्रुपहरू। जस्तै अब बेन्जिएल्डिहाइड इक्जाम्पलका लागि बेन्जिएल्डिहाइड जुन चाहिँ के हो भन्दाखेरि आल्मन्डमा पाइन्छ, जसको चाहिँ हेर्दाखेरि स्वीट अर्डर पनि बिटर आल्मन्डको जस्तो हुन्छ। टेस्ट हेर्दा नि बिटर आल्मन्डको जस्तो आल्मन्डमा हुन्छ है बेन्जिएल्डिहाइड। अरू क्याम्फर ट्रीबाट क्याम्फर नै हुन्छ, तिनमा के हुन्छ? सी डबल बोन्ड ओ ग्रुप हुन्छ क्याम्फरमा।
अनि मक्स डियरबाट हुने एउटा मस्कोन भन्ने त्यो पनि एल्डिहाइडको हो। अनि मेल स्टेरोन टेस्टोस्टेरोन हर्मोन पनि एल्डिहाइड नै किटोनकै हो है। यस्ता यस्ताहरू चाहिँ केबाट हुन्छन् भन्दाखेरि एल्डिहाइड्स र किटोनहरू। र यिनीहरू चाहिँ धेरै एल्डिहाइड्स र किटोनहरू चाहिँ पर्फ्युमेरी एक्सनका लागि पनि काम हुन्छन्। जस्तै पर्फ्युमहरू बनाउनका लागि चाहिँ यिनीहरूको प्रयोग हुन्छ है। मक्स डियरको मस्कोन भनेको त अझै हाइली एक्सपेन्सिभ हो। यसलाई एक्सट्र्याक्ट गर्न नि अब यो प्लान्ट्स र एनिमल्सबाट एल्डिहाइड्स र किटोनहरूलाई एक्सट्र्याक्ट गर्नलाई धेरै लाग्छ, एक्सपेन्सिभ हुन्छ, मोर एक्सपेन्सिभ हुन्छन् है। अब यिनी त थिए जेनरल कुरो। जेनरली एल्डिहाइड्स र किटोन भनेको यिनी हुन्। त्यसपछि एल्डिहाइड्स र किटोनको स्ट्रक्चर हेर्दाखेरि कार्बोनाइल ग्रुप, कमनली नन एज कार्बोनाइल ग्रुप भन्छ। कार्बोनाइल ग्रुप भनेको एल्डिहाइड्स र किटोन। एल्डिहाइड र किटोनको स्ट्रक्चर हेर्दाखेरि स्ट्रक्चर अफ कार्बोनाइल कम्पाउन्ड हेर्दाखेरि स्ट्रक्चर अफ कार्बोनाइल कम्पाउन्ड कार्बोनाइल कम्पाउन्डको स्ट्रक्चर हेर्दाखेरि खासै छैन। यहाँ यस्तो हुन्छ स्ट्रक्चर, डबल बोन्डसँग अक्सिजन एट्याच हुन्छ, कार्बन डबल बोन्ड यहाँबाट यस्तो हुन्छ। यो चाहिँ स्ट्रक्चर हो। स्ट्रक्चरले हेर्दाखेरि कार्बन हेर्दा यो कार्बनमा पोजिटिभ, यो नेगेटिभ, डेल नेगेटिभ चार्ज आइदिन्छ। किन भन्दाखेरि अक्सिजन चाहिँ हाइली इलेक्ट्रोनेगेटिभिटी हेर्दाखेरि चाहिँ अक्सिजनको एकदम हाई हुन्छ, कार्बनको एकदम लो हुन्छ। त्यही भएर यसमा भएको इलेक्ट्रोन यता सिफ्ट भइदिन जान्छ। सिफ्ट भइदिन गएर यस्तो रिजोनेन्स स्ट्रक्चर सो गर्छन् यिनीहरूले। माइनस चार्ज यस्तो, यहाँ पोजिटिभ चार्ज यस्तो। यो पोलार कम्पाउन्ड पनि बनाउँछ। त्यही भएर यिनीहरू पोलार नेचरका हुन्छन्। पोलार नेचर स्ट्रक्चरले हेर्दाखेरि अब कार्बोनाइल कम्पाउन्ड चाहिँ प्लानर इन स्ट्रक्चर, यो भनेको प्लानर इन स्ट्रक्चर हुने हो, जसमा चाहिँ के हुन्छ sp3 हाइब्रिडाइज sp2 हाइब्रिडाइज हुन्छ। यो कार्बन चाहिँ जहिले नि sp2 हाइब्रिडाइज कार्बन हुन्छ, कार्बन sp2 हाइब्रिडाइज स्टेटमा हुन्छ, जसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा के है कार्बन अक्सिजन डबल बोन्ड बन्दाखेरि एउटा चाहिँ पाई बोन्ड बनेको हुन्छ। यो पाई बोन्ड यो चाहिँ सिग्मा बोन्डले बनेको हुन्छ है यो हेर्दाखेरि। अनि यो टोटल चाहिँ कार्बनमा टोटल कतिवटा हुन्छ भन्दाखेरि यो कार्बोनाइल कम्पाउन्डमा इनकार्बोनाइल कम्पाउन्ड कार्बोनाइल कम्पाउन्डमा के छ भन्दाखेरि कार्बन र अक्सिजन बीच के छ डबल बोन्ड छ। देयर इज प्रेजेन्स अफ डबल बोन्ड बिट्विन कार्बन एन्ड अक्सिजन। Presence of double bond between carbon and oxygen. कार्बन र अक्सिजनमा के छ भन्दाखेरि यहाँ डबल बोन्ड छ। वेयर ओन इच एउटा चाहिँ के हो ओन इच सिग्मा बोन्ड हो, जुन चाहिँ स्ट्रङ हुन्छ सिग्मा बोन्ड। एन्ड एनदर इज पाई बोन्ड हो है। अनि कार्बनमा हेर्दाखेरि द कार्बन एटम इज sp2 hybridized in state sp2 हाइब्रिडाइज स्टेटमा हुन्छ, जहाँ चाहिँ के हुन्छ भन्दाखेरि 3 वटा sp2 हाइब्रिडाइज हुन्छन्, sp2 हाइब्रिडाइज अर्बिटल हुन्छन्, 3 वटा sp2 हाइब्रिडाइज अर्बिटल हुन्छन्, जसले चाहिँ के बनाउँछन् भन्दाखेरि 3 वटा सिग्मा बोन्ड बनाएका हुन्छन्। एउटा सिग्मा बोन्ड केसित कार्बनको अक्सिजनसँग, एउटा सिग्मा बोन्ड चाहिँ हाइड्रोजन, एल्डिहाइड हो भने हाइड्रोजन र एउटा अल्काइल ग्रुपमा, या किटोन हो भने चाहिँ के हुन्छ भन्दाखेरि दुईवटै अल्काइल ग्रुपमा हुन सक्छ यसमा है। यो केसमा sp2 hybridized in state, the carbon atom is sp2 hybridized in state, there are 3
sp2 हाइब्रिड अर्बिटल इन केमा कार्बोनाइल कम्पाउन्ड कार्बन which makes जसले चाहिँ के बनाउँछन् जसले बनाउँछन् 3 वटा सिग्मा बोन्ड बनाउँछन् है। यिनी 3 sp2 हाइब्रिडाइज अर्बिटलले 3 वटा सिग्मा बोन्ड बनाउँछन् विथ कार्बन एन्ड अक्सिजन कार्बन एन्ड अक्सिजन एन्ड हाइड्रोजन कार्बन अक्सिजन हाइड्रोजन एन्ड अल्काइल युनिट सँग के बनाएको हुन्छ 3 वटा के बनाएको हुन्छन् 3 वटा पाइ बोन्ड बनाएको हुन्छ। एउटा कार्बनदेखि अक्सिजन कार्बनदेखि हाइड्रोजन कार्बनदेखि अल्काइल ग्रुप या अल्काइल ग्रुप यसमा है। यदि एल्डिहाइड केस छ भने चाहिँ हाइड्रोजनसँग बनाएको हुन्छ। यदि किटोनको केस छ भने चाहिँ केसँग बनाएको हुन्छ sp2 हाइब्रिड अर्बिटललाई एउटा पाइ सिग्मा बोन्ड बनाएको हुन्छ। जो चाहिँ अल्काइल युनिट दुईटा अल्काइल युनिट भएकाले यहाँ पनि सिग्मा बोन्ड पेस यो पनि सिग्मा बोन्डको बनाएको हुन्छ। अनि त्यो सँगसँगै उसँग के छन् त 2 पेयर चाहिँ लोन पेयर इलेक्ट्रोन छन् लोन पेयर अक्सिजनमा कार्बोनाइल अक्सिजनमा हैन। अनि फेरि यहाँ चाहिँ एउटा के छ एउटा पाइ बोन्ड छ। पाइ बोन्ड हुनलाई के हुन पर्छ भन्दाखेरि 2 वटा अनहाइब्रिडाइज पी अर्बिटल हुन्छन् जुन चाहिँ साइड वाइज ओभरल्याप भएर के बनाएको हुन्छ एउटा पाइ अर्बिटल बनाएको हुन्छ। अर्बिटल पिक्चर हेर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि कार्बोनाइल कम्पाउन्डको अर्बिटल पिक्चर हेर्दाखेरि यो कार्बन भयो अनि यो अक्सिजन भयो। अर्बिटल पिक्चर हेरौँ है डेल्टा किटोनको स्ट्रक्चरमा हेर्दाखेरि सुरुमा दुईटा ओभरल्याप भएर के हुन्छन् एउटा sp2 हाइब्रिडाइज अर्बिटल बनाए। त्यसपछि एउटा परपेन्डिकुलर लाइ भएको हुन्छ प्लेनमा जसलाई चाहिँ अनहाइब्रिडाइज पी अर्बिटल भनिन्छ। यसमा पनि एउटा अनहाइब्रिडाइज पी अर्बिटल हुने भयो। त्यसपछि अक्सिजनमा यस्तो गर्दिम एउटा अनि लोन पेयर इलेक्ट्रोन यस्तो भयो। यो खाले हाइब्रिड अर्बिटल बनाउँछ जुन चाहिँ अल्काइल युनिट दुईटा हो। अनि यो पनि sp2 हाइब्रिडाइज हुन्छ यो पनि sp2 यिनीहरू चाहिँ साइड वाइज ओभरल्याप हुन्छ। यो अनहाइब्रिडाइज pz अर्बिटल हुन् है। यो py pz जुन चाहिँ हाइब्रिडाइज भएको हुन्न यिनीहरूमा चाहिँ लोन पेयर अफ इलेक्ट्रोन हुन्छन् है। त्यस कारणले 2 वटा लोन पेयर अफ इलेक्ट्रोन हुन्छन् र यिनीहरूको हेर्दाखेरि बोन्ड एङ्गल हेर्दाखेरि यो कार्बोनाइल कम्पाउन्डको बोन्ड एङ्गल हेर्दाखेरि के हुन्छ भन्दाखेरि टोटल बोन्ड एङ्गल चाहिँ के हुन्छ 120 डिग्री आइदिन्छ जसले गर्दा यिनीहरूको सेप चाहिँ के हुन्छ ट्राइगोनल हैन प्लानर सेप आइदिन्छ ट्राइगोनल ट्रायंगुलर प्लानर प्लानर 120 डिग्री र यिनीहरूको कार्बन अक्सिजन बीचको बोन्ड एङ्गल चाहिँ 1.24 एङ्गस्ट्रम हुन्छ है। कार्बन अक्सिजनको बोन्ड एङ्गल चाहिँ 1.24 एङ्गस्ट्रम रहिदिन्छ। यहाँ चाहिँ यो अनहाइब्रिडाइज pz अर्बिटलले चाहिँ यसरी साइड वाइज ओभरल्याप भइदिन्छन्। टोटल कतिवटा 3 वटा sp2 यो कार्बनसँग 3 वटा sp2 हाइब्रिड अर्बिटल छन् जसमा चाहिँ के अक्सिजनसँग के भयो ओभरल्याप भएर अक्सिजनसँग एउटा sp2 हाइब्रिडाइज ओभरल्याप भएर एउटा सिग्मा बोन्ड बनायो। फेरि कार्बन यहाँ हाइड्रोजन छ भने चाहिँ यहाँ हाइड्रोजनसँग एट्याच भएको भने चाहिँ अर्को सिग्मा बोन्ड sp2 हाइब्रिड अर्बिटल
फेरि यहाँ अल्काइल युनिट हो भने पनि सिग्मा बोन्ड बनाएको हुन्छ एल्डिहाइडको केसमा। किटोनमा फेरि के हुन्छ भने बोथ अल्काइल ग्रुप हुने भयो त्यही सिग्मा बोन्डै बनाएको हुन्छ। यो चाहिँ स्ट्रक्चर अर्बिटल पिक्चर हेर्दाखेरि स्ट्रक्चर हेर्दाखेरि कार्बोनाइल कम्पाउन्डको यो हुन्छ यस्तो लोन पेयर रहेका हुन्छन्। र यो इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स के हुन्छ अक्सिजनको एकदम हाइली हुने भएकाले के हुन्छ भन्दाखेरि कम्पाउन्ड चाहिँ कार्बनको भन्दा पनि अक्सिजनको इलेक्ट्रोनेगेटिभिटी हाई हुन्छ। त्यस कारणले के हुन्छ यसमा भएको इलेक्ट्रोन पेयर यता शिफ्ट भइदिन जान्छन्। शिफ्ट भइसकेपछि के हुन्छ भन्दाखेरि त्यहाँ इलेक्ट्रोनेगेटिभिटी लार्ज हुन्छ। लार्ज भएपछि त्यो कम्पाउन्ड के हुन्छ पोलार कम्पाउन्ड हुन्छ जहिले पनि। त्यही भएर यिनीहरूको एडिसन रियाक्सन न्युक्लियोफिलिक एडिसन रियाक्सन हुन्छ है। पछि आउँछ कुरो अब यो भयो स्ट्रक्चर अफ एल्डिहाइड र किटोनको। एल्डिहाइड र किटोनको स्ट्रक्चर भइसकेपछि कार्बोनाइल कम्पाउन्डको स्ट्रक्चर भइसकेपछि अब यो एल्डिहाइड र किटोनको सिन्थेसिस कहाँबाट गर्ने कसरी गर्ने भन्ने कुरा आउँछ। अब सुरुमा एल्डिहाइड र किटोनको सिन्थेसिस अफ एल्डिहाइड एन्ड किटोन अथवा मेथड्स अफ प्रिपरेसन अफ एल्डिहाइड एन्ड किटोन। प्रिपरेसन अफ एल्डिहाइड एन्ड किटोन एल्डिहाइड एन्ड किटोन। अब डिटेलमा जाउँ है मेरो भाइ। डिटेलमा एल्डिहाइड र किटोनको प्रिपरेसन कसरी गरिन्छ कहाँबाट गरिन्छ भन्ने कुरो। सुरुमा चाहिँ एल्डिहाइड र किटोनको प्रिपरेसन गर्नलाई बेस्ट मेटेरियल बेस्ट आइडिया भनेको चाहिँ के हो भन्दाखेरि प्राइमेरी अल्कोहल। एल्डिहाइडको गर्दाखेरि के गर्ने मेरो भाइ प्राइमेरी अल्कोहलको के गर्ने अक्सिडेसन गर्ने विथ द हेल्प अफ अक्सिडाइजिङ रिएजेन्ट। अक्सिडाइजिङ रिएजेन्टलाई रिएजेन्टको प्रेजेन्समा यदि प्राइमेरी अल्कोहललाई पठाइयो भने चाहिँ मेरो भाइ के दिन्छ एल्डिहाइड्स दिन्छ। किटोन फेरि के किटोन फेरि सेकेन्डरी अल्कोहललाई त्यही अक्सिडाइजिङ रिएजेन्टहरूसँग पठाइयो भने चाहिँ मेरो भाइ के दिन्छ किटोन दिन्छ। भाइ सुन है किटोन दिन्छ। अब सुरुमा चाहिँ के भन्छ भन्दाखेरि एल्डिहाइड सिन्थेसिस अफ एल्डिहाइडको कुरो गरौँ। एल्डिहाइड्सको प्रिपरेसन अफ एल्डिहाइड्स एल्डिहाइड्स यो कार्बोनाइल कम्पाउन्डको पनि एल्डिहाइड्सको कुरो गरौँ। एल्डिहाइड्स ओके। एल्डिहाइड्स प्रिपरेसन अफ एल्डिहाइड्सको प्रिपरेसन गर्दाखेरि एल्डिहाइड्सको प्रिपरेसन फ्रम सुरुमा चाहिँ फ्रम अक्सिडेसन अफ प्राइमेरी अल्कोहल। अब प्राइमेरी अल्कोहललाई अक्सिडेसन गर्यो भने के दिने रहेछ भन्दाखेरि एल्डिहाइड्स दिने रहेछ प्राइमेरी अल्कोहल। अब अक्सिडाइजिङ रिएजेन्ट्स भनेका कस्ता हुन् भन्दाखेरि एउटा जोन्स रिएजेन्ट छ कोरिज रिएजेन्ट्स छन् हैन स्यारेट्स रिएजेन्ट जोन्स कोरिज स्यारेट्स यिनी रिएजेन्ट्सहरू भनेका अक्सिडाइजिङ रिएजेन्ट्स हुन्। त्यो सँगसँगै एउटा एसिडिफाइड KMnO4 K2Cr2O7 Na2Cr2O7हरू के हुन् अक्सिडाइजिङ एजेन्ट हुन्। भनेको के हो जब उसलाई अल्कोहललाई प्राइमेरी अल्कोहललाई के को प्रेजेन्समा पठाइन्छ भन्दाखेरि जोन्स अक्सिडाइजिङ रिएजेन्ट जस्तै जोन्स रिएजेन्ट स्यारेट्स रिएजेन्ट्स कोरिज रिएजेन्ट्सहरूसँग र एसिडिफाइड K2Cr2O7 हैन Na2Cr2O7 यस्तासँग हाइली अक्सिडाइजिङ एजेन्टसँग पठाइयो भने प्राइमेरी अल्कोहललाई त्यसले के दिन्छ एल्डिहाइड्स दिन्छ। प्राइमेरी अल्कोहलले जहिले नि एल्डिहाइड्स दिन्छ है। when aldehydes alcohol primary alcohol is treated with भन्दा नि oxidized with oxidizing reagent like के हुन् oxidation reagent like कोरिज reagent oxidizing reagent कोरिज reagent स्यारेट्स reagent कोरिज reagent जोन्स कोलिन्स reagent पनि छ एउटा or acidified
एसिडिफाइड KMnO4 K2Cr2O7 र Na2Cr2O7 यिनीसँग पठाइयो भने के दिन्छ भन्दाखेरि टु गिभ प्राइमरी अल्कोहललाई 1 डिग्री अल्कोहल टु गिभ एल्डिहाइड। फेरि सेकेन्डरी अल्कोहललाई दिइयो भने चाहिँ के दिन्छ एल्डिहाइड दिन्छ टु गिभ एल्डिहाइड। अब यो कोरिज रिएजेन्टलाई अल्सो नोन एज PCC पनि भनिन्छ। कोरिज रिएजेन्ट्स अल्सो नोन एज PCC पनि भन्छ। पाइरिडियम क्लोरोक्रोमेट भन्छ। PCC भनेको पाइरिडियम क्लोरोक्रोमेट भनेको के भन्दाखेरि HCl लाई CrO3 को प्रेजेन्समा CrO3 र क्रोमियम ट्राइअक्साइडलाई HCl र पाइरिडिनमा पठाइयो भने चाहिँ पाइरिडियम क्लोरोक्रोमेट भन्ने दिन्छ, जसले चाहिँ हाइली अक्सिडाइजिङ रिएजेन्टको रूपमा काम गर्छ, जसलाई के भनिन्छ कोरिज रिएजेन्ट भनेर भनिन्छ। कोरिज रिएजेन्टले के भन्छ भन्दाखेरि जब यिनी अक्सिडाइजिङ रिएजेन्टहरू छन् एजेन्टहरू छन् यिनीहरूलाई के को प्राइमरी अल्कोहलको प्रेजेन्समा पठाइयो भने के दिन्छ भन्दाखेरि एल्डिहाइड दिन्छ। एल्डिहाइड दिन्छ। फर इक्जाम्पल हेरौँ एउटा रिएक्सन हेरौँ यहाँ। फर इक्जाम्पलमा के दिन्छ भन्दाखेरि प्राइमरी अल्कोहल जस्तो रिप्रेजेन्ट गर्दाखेरि RCH2OH भन्ने चाहिँ यो प्राइमरी अल्कोहल हो। प्राइमरी अल्कोहललाई के को प्रेजेन्समा PCC भन्ने अथवा कुनै अक्सिडाइजिङ एजेन्टमा पठाइदिउँ भने चाहिँ के दिने रहेछ भन्दाखेरि एल्डिहाइड ग्रुप दिन्छ। यो दिने रहेछ। यो चाहिँ 1 डिग्री अल्कोहल हो। अल्कोहल एल्डिहाइड दियो हैन। अब आरको ठाउँमा अब हामीले के राख्छौँ अल्काइल राख्ने नि भयो, एराइल ग्रुप राख्ने नि भयो। एरोमेटिक गरौँ नहो भने एराइल, अल्काइल गरौँ नहो भने अल्काइल ग्रुप, एलिफेटिक गरौँ नहो भने अल्काइल ग्रुप राखेर गर्न सकिन्छ। यो एल्डिहाइड बनाउने अल्कोहलबाट भनेको प्राइमरी अल्कोहलको अक्सिडेसन गर्ने भने के दिने रहेछ भन्दाखेरि एल्डिहाइड दिने रहेछ। यो भन्ने कुरा हो। र यसको रिएक्सन मेकानिजम पनि देखाउनु पर्छ। जस्तै हाम्रो यो फ्रम प्राइमरी अक्सिडेसन भयो। अब यसको यो मेकानिजम चाहिँ के हुन्छ भन्दाखेरि मेकानिजम हेर्दाखेरि फ्रम प्राइमरी अल्कोहलबाट जस्तै एउटा प्राइमरी अल्कोहलको इक्जाम्पल दिउँ। यो इथानोल हो। इथानोल भनेको प्राइमरी अल्कोहल हो। प्राइमरी अल्कोहललाई के को प्रेजेन्समा पठाइयो भन्दाखेरि अथवा अक्सिडाइजिङ रिएजेन्ट भनौँ PCC को प्रेजेन्समा पठाइयो। पाइरिडियम क्लोरोक्रोमेट भनेको के भन्दाखेरि कोरिज रिएजेन्ट पनि भन्छ, अथवा Na2Cr2O7 KMnO4 जे राख्दा पनि अक्सिडाइजिङ रिएजेन्ट राख्दाखेरि इथानल दिन्छ। इथानल भन्ने दिन्छ है। यो भयो एल्डिहाइड र किटोनको यो फर्मेसन हुन्छ। र यसको रिएक्सन मेकानिजम कसरी हुन्छ भन्दाखेरि रिएक्सन मेकानिजम हुनको चाहिँ सुरुमा चाहिँ के हुन्छ भन्दाखेरि क्रोमियम VI भन्ने आयोनको के हुन्छ भन्दाखेरि फर्मेसन हुन्छ। क्रोमियम VI फर्मेसनले के गरिदिन्छ भन्दाखेरि सुरुमा चाहिँ अक्सिडेसन विथ के प्राइमरी अल्कोहलसँग अक्सिडेसन भएर के बनाउँछ क्रोमेट इस्टर। क्रोमेट इस्टर भइसकेपछि त्यहाँबाट के भइदिन्छ प्रोटोन लस भइदिन्छ, आइदर इन्टरमोलिकुलर प्रोसेस अर इन्ट्रामोलिकुलर प्रोसेस। त्यसरी प्रोटोन लस भएर के दिन्छ भन्दाखेरि एल्डिहाइड दिन्छ। सुरुमा के भने भन्दाखेरि उसको क्रोमियम VI आयोनको फर्मेसन हुन्छ। मेकानिजममा हेर्दाखेरि है यो अक्सिडेसनको स्टेपमा मेकानिजम हुँदाखेरि इनिसियली फर्मेसन अफ के फर्मेसन हुन्छ फर्मेसन अफ क्रोमियम VI आयोन विच जसको चाहिँ के हुन्छ फर्मेसन अफ क्रोमियम VI आयोन विच अक्सिडाइजेस the primary alcohol
अल्कोहल टु गिभ के दिन्छ क्रोमेट स्टर भन्ने भन्नुहुन्छ है क्रोमेट स्टर एन्ड लस अफ प्रोटोन फ्रम क्रोमेट स्टर आइदर केबाट इंटरमोलिकुलर प्रोसेस proton loss of proton from chromate ester either intramolecular process or intramolecular योबाट हुन्छ कि प्रोटोन चाहिँ कि इंट्रामोलिकुलर प्रोसेसबाट हुन्छ लस प्रोटोन लस कि इंट्रामोलिकुलर हुन्छ क्रोमेट स्टर सुरुमा के फर्मेसन हुन्छ भने भन्दाखेरि क्रोमियम VI आयोन भन्ने फर्मेसन हुन्छ केबाट भन्दाखेरि जस्तो Cr2O7- भन्ने हुन्छ यो अक्सिडाइजिङ रिएजेन्टमा यसलाई वाटरसँग र योसँग दुईवटा हाइड्रोजन प्रोटोनसँग ब्यालेन्स गरेर के बनाइन्छ भन्दाखेरि क्रोमियम VI आयोन भनिन्छ है H2Cr4 भन्ने यसलाई चाहिँ क्रोमियम VI आयोन पनि भन्छ है अब यसले केलाई अट्याक गर्छ भन्दाखेरि प्राइमरी अल्कोहललाई अट्याक गर्छ प्राइमरी अल्कोहल भनेको त जेनरली रिप्रेजेन्ट गर्दाखेरि RCH2OH हो यसलाई अट्याक गर्छ केले भन्दाखेरि यो क्रोमेट यसको स्ट्रक्चर हेर्दाखेरि क्रोमियमको चाहिँ 6 भ्यालेन्सी हुन्छ अनि यहाँ OH यसमा पनि अलि ठुलो उसमा लेखौँ राम्रोसित अल्कोहलको यो प्राइमरी अल्कोहलमा है क्रोमियम VI आयोनको यस्तो हुन्छ यहाँ OH यो हुन्छ यहाँबाट के हुन्छ भन्दाखेरि वाटरको इलिमिनेट भइदिन्छ त्यसपछि के दिन्छ भन्दाखेरि क्रोमेट स्टर -H2O लेख्दिउँ क्रोमेट स्टर दिन्छ चाहिँ के हो क्रोमेट स्टर यो क्रोमेट स्टर दिन्छ यो क्रोमेट स्टरबाट के हुन्छ भन्दाखेरि यसमा भएको प्रोटोन एउटा प्रोटोन कि त इंट्रामोलिकुलर भनेको यसमा भएको अक्सिजनले तान्दिन्छ कि वाटरको प्रेजेन्स यहाँ वाटर छ नि यो वाटरले गरेर इंटरमोलिकुलर प्रोसेसबाट के हुन्छ प्रोटोन लस हुन्छ थर्ड स्टेपमा के भन्छ भन्दाखेरि प्रोटोन लस भइदिन्छ मेटाइदिएँ मैले के भइदिन्छ भन्दाखेरि प्रोटोन लस गरेको नमेटाइ यही लेखौँ अलि राम्रोसित यहाँ छन् दुईटा अनि O छ यस्तो छ यसबाट के हुन्छ प्रोटोन लस हुन्छ कि इंटरमोलिकुलर प्रोसेसबाट भयो भने चाहिँ के हुन्छ भन्दाखेरि यहाँ वाटर छ नि वाटरमा यस्तो छ नि यहाँबाट के हुन्छ यहाँ वाटर छ वाटरले के गर्छ भन्दाखेरि यसलाई लैदिन्छ यहाँबाट अनि यसमा भएको बोन्ड यसमा गइदिन्छ हो यो बोन्ड फेरि यसमा गइदिन्छ त्यसपछि यो चाहिँ इंटरमोलिकुलरबाट प्रोटोन लस भयो इंटरमोलिकुलर है दुईवटाको बीचमा भयो भने इंटर हुन्छ एउटै उसबाट छ भने चाहिँ डिफरेन्ट एउटै सेम कम्पाउन्डबाट चाहिँ प्रोटोन लस भयो भने चाहिँ इंट्रा हुन्छ फेरि के दियो यहाँ अल्डिहाइड दियो कि प्लस
के दिन्छ भन्दाखेरि HCrO3 माइनस यो चाहिँ क्रोमेट आइभी आयोन है, यो फेरि आइभी आयोन क्रोमेट आयोन प्लस H3O प्लस दिन्छ प्लस यो मेकानिजम हो, रिएक्सन मेकानिजम हो। अथवा यसलाई अलि राम्रोसित यहाँ हेर मेकानिजममै के हुन्छ भन्दाखेरि ल्याङ्ग्वेज नलेखिकन लेखौँ। ल्याङ्ग्वेज नलेखिकन लेख्दाखेरि मेकानिजम अक्सिडेसन हुँदाखेरि के हुन्छ भन्दाखेरि सुरुमा के हुने रहेछ, फर्मेसन अफ के फर्मेसन हुने रहेछ भन्दाखेरि CrVi आयोन भन्ने फर्मेसन भयो। कसरी फर्मेसन भन्दा Cr2O7 माइनस भन्ने छ प्लस त्यसमा के वाटर, पछि दुईवटा यसलाई ब्यालेन्स गर्ने दुईवटा हाइड्रोजन प्रोटोन ल्याइन्छ, त्यसपछि H2Cr4 भन्ने हुन्छ जसमा चाहिँ के भन्छ क्रोमेट Vi आयोन भन्ने यो फर्मेसन हुन्छ। यो फर्मेसन भइसकेपछि यसले केलाई अट्याक गर्छ, प्राइमेरी अल्कोहललाई। प्राइमेरी अल्कोहलको स्ट्रक्चर CH2 OH भन्ने हुन्छ प्लस यसको स्ट्रक्चर फेरि OH यहाँ वाटर लस हुन्छ माइनस H2 वाटर लस भइसकेपछि के भन्छ भन्दाखेरि क्रोमेट स्टर बनायो, यो चाहिँ के हो क्रोमेट स्टर। चाहिँ क्रोमेट स्टर भइसकेपछि के हुन्छ भन्दाखेरि लस अफ प्रोटोन आइदर इन्ट्रामोलिकुलर अर इन्टरमोलिकुलर प्रोसेसबाट हुन्छ लस अफ प्रोटोन। त्यही क्रोमेट स्टरबाट प्रोटोन के हुन्छ लस हुन्छ, यसमा भएको यो कार्बनमा भएको प्रोटोन एउटा चाहिँ के हुन्छ लस हुन्छ आइदर इन्ट्रा अर इन्टरमोलिकुलर प्रोसेस। यदि इन्टर छ भने चाहिँ के हुन्छ भन्दाखेरि यहाँ हाइड्रोजन वाटर हुन्छ, वाटरसँग यसले यहाँ भएको हाइड्रोजनलाई तानिदिन्छ, यसको बोन्ड यता गइदिन्छ, यो यस्तो गइदिन्छ, यो चाहिँ प्रोटोन लस्ट के मोलिकुलर इन्टरमोलिकुलर प्रोसेस। इन्टरमोलिकुलर है, दुईवटा डिफ्रेन्ट कम्पाउन्डहरु बीच प्रोटोन लस भइरहेको त्यही इन्टर, डिफ्रेन्ट छ भने इन्टर, सेम छ भने चाहिँ इन्ट्रा। यस्तो हुन्छ जसको चाहिँ क्रोमियम यसलाई आइभी आयोन भन्छ है, यसलाई क्रोमियम आइभी, यो चाहिँ VI यो चाहिँ आइभी आयोन हो। त्यसपछि इन्ट्रामोलिकुलर हुँदाखेरि के हुनुपर्छ भन्दाखेरि एक क्रोमेट स्टरबाट हुन्छ भन्दाखेरि यसमा भएको यो अक्सिजनले के गरिदिन्छ भन्दाखेरि यहाँ यो त छँदैछ, त्यसरी यसलाई यो हाइड्रोजनलाई तानिदिन्छ, यस्तो भइदिन्छ। त्यो चाहिँ इन्ट्रामोलिकुलर प्रोसेस प्रोटोन लस भयो। त्यसको चाहिँ RCH डबल बोन्ड O प्लस के भयो अर्को H2CrO4 भन्छ। यो चाहिँ क्रोमियम के आयोन हो, यो पनि आइभी आयोन नै हो। H2CrO4 यो एल्डिहाइड दियो। यो एकदम इम्पोर्टेन्ट छ, यो रिएक्सन मेकानिजम सहित सोधेको हो, मेथड्स अफ प्रिपरेसन अफ एल्डिहाइडमा। त्यसपछि किटोन फेरि के हुन्छ, सेकेन्डरी अल्कोहलसँग ट्रिटेड गर्यो भने यिनै रिएजेन्टसँग के दिन्छ, किटोनको पनि दिन्छ, सेम प्रोसेस हो किटोनको पनि। किटोनको
सेकेन्डरी अल्कोहललाई यसमा चाहिँ प्राइमेरी अल्कोहललाई गर्दै थियो, यहाँ चाहिँ सेकेन्डरी अल्कोहललाई गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि किटोन दिन्छ अक्सिडेसन गर्दा। अब फेरि एल्डिहाइडको अर्को मेथड छ प्रिपरेसन छ फ्रम रिडक्सन अफ एसिड क्लोराइड्स with Linder's catalyst. एल्डिहाइड्स को है एल्डिहाइड्स दिन्छ। यदि एसिड क्लोराइड्सलाई लिन्डर क्याटालिस्टमा सँग के गरियो रिडक्सन गरियो भने चाहिँ के दिन्छ एल्डिहाइड दिन्छ है। अब एसिड क्लोराइड्सलाई लिन्डर क्याटालिस्टसँग यदि रिडक्सन गरियो भने चाहिँ के दिन्छ भन्दाखेरि एल्डिहाइड दिन्छ। When acid chlorides is treated with केसँग is treated with अथवा is reduced with hydrogen with the presence of Linder catalyst to gives aldehyde. This reaction is also known as Rosenmund reduction. जब यो रिएक्सनलाई के पनि भनिन्छ रोजेनमन्ड रिडक्सन रिएक्सन पनि भनिन्छ। यो एसिड क्लोराइड सँग लिन्डर क्याटालिस्ट सँग पठाइने रिएक्सनलाई रोजेनमन्ड रिडक्सन रिएक्सन पनि भनिन्छ। अब यो लिन्डर क्याटालिस्ट के हो भन्दाखेरि प्यालेडियम भन्ने मेटल पोइजन हुन्छ। प्यालेडियम मेटल पोइजन्स रिएक्ट विथ मेटल साइड्स लाइक BaSO4, BaCO3 and CaCO3 with the presence of quinoline is known as the लिन्डर क्याटालिस्ट। यो हो लिन्डर क्याटालिस्ट। भन्न खोजेको के भन्दाखेरि जब एसिड क्लोराइड्स अथवा एराइल क्लोराइड्स भन्दा अथवा ओइल हेलाइड्सहरूलाई के गरिन्छ भन्दाखेरि H2 को प्रेजेन्समा के लिन्डर क्याटालिस्टसँग पठाइयो भने चाहिँ के दिन्छ एल्डिहाइड दिन्छ। एल्डिहाइड दिँदाखेरि अब यो लिन्डर क्याटालिस्टसँग पठाइयो भने एल्डिहाइड दिन्छ। यो रिएक्सनलाई के पनि भनिन्छ भन्दाखेरि रोजेनमन्ड रिडक्सन रिएक्सन पनि भनिन्छ अथवा यसलाई के भनिन्छ रोजेनमन्ड रिएक्सन पनि भनिन्छ है। यो प्रोसेसलाई रोजेनमन्ड रिडक्सन पनि भनिन्छ। अब यो लिन्डर क्याटालिस्ट भनेको के हो भन्दाखेरि प्यालेडियम मेटल पोइजन्स विथ मेटल साल्ट लाइक के BaSO4, BaCO3, CaCO3 with quinoline is known as लिन्डर क्याटालिस्ट भनेको when जब aldehyde and ketone एल्डिहाइड हो है सरी एल्डिहाइड एन्ड कीटोन हैन। when acid chlorides reduce with H2 in the presence of Linder's catalyst to give के दिन्छ भन्दाखेरि एल्डिहाइड्स दिन्छ। लिन्डर क्याटालिस्टसँग पठाइयो भने चाहिँ एल्डिहाइड्स दिन्छ, रिड्युस गर्यो भने एल्डिहाइड्स दिन्छ हैन। दिस रिएक्सन इज नोन एज यो रिएक्सनलाई के भनिन्छ रोजेनमन्ड रिडक्सन पनि भनिन्छ। रोजेनमन्ड रिडक्सन पनि भनिन्छ। रोजेनमन्ड रिडक्सन पनि भनिन्छ है यो रिएक्सनलाई रोजेनमन्ड रिडक्सन पनि भनिन्छ। अनि यो लिन्डर क्याटालिस्ट भनेको के हो भन्दाखेरि प्यालेडियम मेटल पोइजन्स विथ प्यालेडियम मेटल भन्नेले केसँग विथ प्यालेडियम मेटल पोइजनसँग के भन्दाखेरि मेटल साल्ट्स भनेको मेटलका साल्टहरू जस्तै बेरिलियममा सल्फेट भन्ने त्यसको साल्ट छ भने BaSO4 त्यो मेटल साल्ट हो नि मेटल साल्ट्स लाइक विथ मेटल साल्ट्स लाइक त्यसका मेटल साल्ट्सहरू के हुन् भन्दा पोइजन मेटल साल्ट्स लाइक BaSO4 with quinoline is known as
यसलाई के भनिन्छ लिन्डर क्याटालिस्ट भनिन्छ। यो लिन्डर क्याटालिस्टको मेन काम भनेको के हो रिडक्सन जम्मा अल्डिहाइडसम्म हुने हो त्यहाँबाट फर्दर स्टेप रिडक्सन हुन नदिने हो है यो उसको काम क्याटालिस्टको काम के भन्ने भन्दाखेरि जब उसलाई एसिड क्लोराइड्स भनेको त यस्तो यिनीहरूलाई ओइल हेलाइड भन्छ यिनीहरूलाई के को प्रेजेन्समा पठाइयो भन्दाखेरि H2 को प्रेजेन्समा H2सँग के को प्रेजेन्समा भन्दाखेरि लिन्डर्स क्याटालिस्ट भनेको के भन्दाखेरि PDBaSO4 अथवा BaSO4 को सट्टा BaCO3 यस्तो भन्छ यसलाई लिन्डर क्याटालिस्ट पनि भन्छ विथ क्युनोलिन सँग पठाइयो भने चाहिँ के दिन्छ अल्डिहाइड दिने रहेछ प्लस HCl यसबाट चाहिँ हामीले के गर्न सक्दैनौँ भन्दाखेरि फर्मेल्डिहाइड बनाउन सक्दैनौँ यो मेथडबाट किन फर्मेल्डिहाइड बनाउन सकिन्न भन्दाखेरि फर्माइल क्लोराइड भन्ने जुन छ नि फर्माइल क्लोराइड यो चाहिँ भेरी अनस्टेबल एट रुम टेम्परेचर यो एकदम हाइली अनस्टेबल रुम टेम्परेचरमा एकदम अनस्टेबल हुने भएकाले यो फर्मेल्डिहाइड यो मेथडबाट बन्न सक्दिन यो कुरो एकदम जान्न पर्ने कुरो फर्मेल्डिहाइड यसबाट बन्दिन है यो लिन्डर क्याटालिस्ट राखेर फर्मेल्डिहाइड भन्दिन किनकि फर्माइल क्लोराइड भेरी हाइली अनस्टेबल एट रुम टेम्परेचरमा एकदम अनस्टेबल हुने भएकाले फर्मेल्डिहाइड भन्दिन। अब इक्जाम्पल हेरौँ फर इक्जाम्पल जस्तै एउटा यहाँ CH3 युनिट आयो यस्तो छ भने यो के हुन्छ इथेन ओइल हेलाइड हो कर इथेनोइल क्लोराइड यस्तो हुन्छ इथेनोइल क्लोराइड H2 को प्रेजेन्समा क्युनोलिन जसमा लिन्डर क्याटालिस्ट पटसँग यससँग पठाइदिएपछि एसिटाइलडिहाइड दियो बाइ प्रडक्ट चाहिँ HCl दिन्छ। अब यसको रियाक्सन मेकानिजम केही छैन रियाक्सन मेकानिजम के हो त भन्दाखेरि उसबाट हेरौँ मेकानिजममा के हुन्छ भन्दाखेरि यसको मेकानिजममा के हुन्छ भन्दाखेरि जस्तो यो जेनरल मेकानिजम हेर्दा दिइहाल्छ यसलाई H2 को प्रेजेन्समा क्युनोलिनसँग पठाउँदा एउटा भएको हाइड्रोजन अक्सिजनमा गएर एट्याच हुन्छ यो चाहिँ एउटा फेरि कार्बनमा एट्याच भइदिन्छ है यो यसको बन्ड चाहिँ यता शिफ्ट भइदिन्छ एट्याच हुँदा Cl अब यो के क्लोरिन एटम चाहिँ के भन्छ यहाँबाट लस भइदिन्छ माइनस Cl भयो अनि यो हाइड्रोजनमा यस्तो लोन लेख्दा यो फेरि यहाँ गरिदिन्छ पोजिटिभ चार्ज आइदिन्छ लोन छन पनि याद भयो हैन त्यसपछि फेरि यसबाट के हुन्छ भन्दाखेरि यो हाइड्रोजनको के भइदिन्छ लस भइदिन्छ यसमा भएको बन्ड यता आइदिन्छ हाइड्रोजनको माइनस H प्लस यो हाइड्रोजन प्रोटोन लस भइदिन्छ प्लस भइदिन्छ यो हो रियाक्सन मेकानिजम एल्डिहाइड भन्नु नि यो रियाक्सन मेकानिजम यो चाहिँ रियाक्सन मेकानिजम यसरी सो गर्छ। त्यसपछि अब इम्पोर्टेन्ट छ अब एल्डिहाइडको एउटा इम्पोर्टेन्ट जसलाई चाहिँ राइमर टिमर रियाक्सन पनि भनिन्छ रिमर टिमर रियाक्सन भनेको त्यस्तो फिनोलिक एल्डिहाइड्स प्रिपरेसन गर्नका लागि बेस्ट मेथड भनेको रिमर टिमर रियाक्सन हो राइमर टिमर टाइमेन रियाक्सन रिमर टिमर होइन राइमर टाइमेन रियाक्सन भनेर पढेको हामीले 12 क्लासमा पनि पढेको यो चाहिँ के भन्दाखेरि फिनोलिक एल्डिहाइड फिनोल ग्रुपमा OH भन्ने ग्रुपमा बेन्जिन अथवा बेन्जिन फिनोल भन्ने ग्रुपमा के फेरि त्यसमा CHO ग्रुप आएर बस्यो भनेको फिनोलिक एल्डिहाइड
प्रिपरेसन गर्ने मेथड चाहिँ के हो भन्दाखेरि रिमर टाइमेन रियाक्सन। एल्डिहाइडै बनाइन्छ राइमर रियाक्सन। यो रियाक्सन भनेको यो रियाक्सनबाट हामीले के बनाउन सक्छौँ भन्दाखेरि यो रियाक्सन चाहिँ सुरुमा राइमर र टाइमेन भन्नेले दिएका थिए। लगभग 1876 मा राइमर र टाइमेन भन्नेले दिए यो रियाक्सन। र यो रियाक्सनबाट के हुन्छ भन्दाखेरि फिनोलिक एल्डिहाइड्स चाहिँ हामीले के गर्न सक्छौँ प्रिपरेसन गर्न सक्छौँ। फिनोलिक एल्डिहाइड भनेको फिनोलमा एल्डिहाइड ग्रुप आयो भने चाहिँ के हो भन्दाखेरि फिनोलमा एल्डिहाइड ग्रुप आउँछ भने चाहिँ के हुन्छ फिनोलिक एल्डिहाइड। यस्तो खाले एल्डिहाइड अथवा एरोमेटिक एल्डिहाइड बनाउनको लागि हामीले यो मेथड एप्लाई गरेका हुन्छौँ। यो राइमर टाइमेन रियाक्सनमा यो रियाक्सन हुनलाई के हुन्छ भन्दाखेरि जब फिनोललाई क्लोरोफर्म सँगसँगै क्लोरोफर्मसँग ट्रिट गरिन्छ विथ एक्वायस हाइड्रोक्साइडको प्रेजेन्समा फिनोललाई केसँग क्लोरोफर्मसँग ट्रिटेड गरिसकेपछि के पोजिसनमा भन्दाखेरि मेटा पोजिसन अर्थो पोजिसनमा के हुन्छ भन्दाखेरि सिएचओ ग्रुप गएर बस्छ जसलाई चाहिँ के भनिन्छ भन्दाखेरि अर्थो हाइड्रोक्सी बेन्जिएल्डाइड सिन्थेसिस गर्छ जसलाई चाहिँ स्यालिसाइल्डी एल्डिहाइड पनि भन्छ है। त्यसमा पनि पारा पोजिसनको पनि फर्मेसन त भएको हुन्छ तर चाहिँ पारा पोजिसन चाहिँ के भनिन्छ भन्दाखेरि त्यसको आइसोमर भएको हुन्छ। त्यसमा चाहिँ फ्र्याक्सनल डिस्टिलेसन अथवा स्टिम डिस्टिलेसनबाट त्यसलाई चाहिँ हटाइन्छ, थोरै मात्रामा हुन्छ त्यसलाई हटाइन्छ। भनेको रिमर टाइमेन रियाक्सन भनेको when phenol is treated with जब फिनोललाई ट्रिटेड गरिन्छ केसँग ट्रिट गरिन्छ भन्दाखेरि क्लोरोफर्म विथ केसँग विथ एक्वाइस हाइड्रोक्साइड followed by acidification to give ortho position of called as ortho hydroxy or benzaldehyde or salicylaldehyde। salicylaldehyde भन्छ। अर्को ऊ पनि आउँछ अर्थो पोजिसनमा के गएर बसिन्छ भन्दाखेरि अर्थो पोजिसनमा सिएचओ ग्रुप भनेको फर्माइल ग्रुप गएर बसिन्छ। फर्माइल ग्रुप बसिसकेपछि अर्थो हाइड्रोक्सी बेन्जिएल्डाइड दिन्छ जसलाई चाहिँ के पनि भनिन्छ स्यालिसिएल्डिहाइड पनि भन्छ। कमनली कल्ड एज स्यालिसिएल्डिहाइड। एक्वाइस उसको प्रेजेन्समा के को एक्वाइस हाइड्रोक्साइडलाई क्लोरोफर्म सँगसँगै फिनोललाई पठाइयो भने के दिने रहेछ भन्दाखेरि जसले चाहिँ एसिडिफिकेसन पनि गर्नुपर्छ। एसिडिफिकेसन गरिसकेपछि अर्थो पोजिसनमा सिएचओ ग्रुप गएर एट्याच हुन्छ जसले चाहिँ अर्थो हाइड्रोक्सी बेन्जिएल्डाइड। अर्को त्यसको आइसोमर पारा आइसोमर पनि हुन्छ। पारा हाइड्रोक्सी बेन्जिएल्डाइड पनि फर्मेसन भएको हुन्छ। त्यस चाहिँ थोरै मात्रामा भएको हुन्छ, थोरै पर्सेन्टेजमा भएको हुन्छ। त्यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि स्टिम डिस्टिलेसनबाट हामीले के गरिन्छ हटाइन्छ। स्टिम डिस्टिलेसन गरेर सेपरेसन गरिन्छ। के भन्यो भन्दाखेरि जब फिनोललाई केसँग ट्रिटेड गरिन्छ भन्दाखेरि क्लोरोफर्म, यो भनेको क्लोरोफर्म हो के को एक्वाइस हाइड्रोक्साइड
NaOH KOH 21 हुनुपर्छ। केसँग ट्रिटेड गर्दै भन्दाखेरि के बनाउँछ भन्दाखेरि सुरुमा यस्तो एडिसन प्रोडक्ट दिन्छ, CH2 गएर बस्छ। यसलाई के गरिन्छ भन्दाखेरि एसिडिफिकेसन भनेको डाइल्युट HCl सँग ट्रिटेड गरिसकेपछि के दिन्छ भन्दाखेरि अर्थ पोजिसनमा CH2 ग्रुप भएर बस्छ। यो फिनोल हो, क्लोरोफर्म एक्वास हाइड्रोक्साइड, यो चाहिँ अर्थो हाइड्रोक्सी, अर्थो पोजिसनमा हाइड्रोक्सी छ 1 2 भनेको अर्थो हाइड्रोक्सी बेन्जिएल्डिहाइड। बेन्जिएल्डिहाइड पनि भनिन्छ अथवा सालिसिएल्डिहाइड पनि हो यसको नाम। कमनली चाहिँ के फेरि यसको सट्टा यो क्लोरोफर्मको सट्टा CCl4 भन्ने युज गरियो भने इन्स्टेड अफ क्लोरोफर्म युज अफ CCl4 भन्ने दिने नि चाहिँ के बनाउँछ भन्दाखेरि सालिसाइलिक एसिड बनाउँछ है। OH नि हुन्छ COOH, CCl4 भन्ने युज गर्यो भने चाहिँ के हुन्छ प्लस 21 NaOH चाहिँ हो, 21 NaOH सँगसँगै गर्दाखेरि सालिसाइलिक एसिड हुन्छ। यो चाहिँ पढ्न पर्दैन, कार्बोक्सिलिक एसिडको प्रिपरेसनमा हेरौँला, सालिसाइलिक एसिडको प्रिपरेसनमा बनाउँछ है। यो दियो सालिसिएल्डिहाइड दियो। अब यसको रियाक्सन मेकानिजम यो अर्थो पोजिसनमा आयो, राइमर टाइमनले दिए, राइमर एन्ड टाइमनले दिएका हुन्। जब चाहिँ के हुन्छ भन्दाखेरि फिनोललाई के गरिन्छ ट्रिटेड गरियो क्लोरोफर्म र 21 हाइड्रोक्साइडसँग विथ फलोड एसिडिफिकेसन फलोड गरिसकेपछि के दिन्छ भन्दाखेरि अर्थो पोजिसनमा CHO भनेको फर्माइलेसन हुन्छ। अर्थो पोजिसनमा गएर यो फर्माइल ग्रुप एट्याच हुन्छ र अर्थो हाइड्रोक्सी बेन्जिएल्डिहाइड अथवा सालिसिएल्डिहाइड दिन्छ, जसको चाहिँ राइमर टाइमन रियाक्सन भनेर भनिन्छ। अब यसको रियाक्सन मेकानिजम कसरी हुन्छ भन्दाखेरि यो राइमर टाइमन रियाक्सनको रियाक्सन मेकानिजम सुरुमा हुनलाई चाहिँ के हुनुपर्छ भन्दाखेरि राइमर टाइमन रियाक्सनमा डाइक्लोरोकार्बिनको के हुनुपर्छ फर्मेसन हुनुपर्छ। त्यो डाइक्लोरोकार्बिनले चाहिँ के को इलेक्ट्रोफाइलको रूपमा काम गरेको हुन्छ है। इलेक्ट्रोफाइल जसले चाहिँ एट्याक गर्छ फिनोअक्साइड आयन बनाएर एट्याक गर्छ। फिनोअक्साइड आयनमा एट्याक गरिसकेपछि डाइक्लोरोकार्बिनले इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन जस्तै के बनाउँछ एउटा बेन्जाल क्लोराइडको डेरिभेटिभ बनाउँछ, जसले चाहिँ हाइड्रोलाइसिस गरिन्छ एसिड अथवा बेसिक हाइड्रोलाइसिस गरिसकेपछि के दिन्छ प्रोडक्ट हुन्छ। सुरुमा चाहिँ के हुँदैछ भन्दाखेरि फर्मेसन अफ डाइक्लोरोकार्बिन मेकानिजममा फर्मेसन अफ डाइक्लोरोकार्बिन मेकानिजम इम्पोर्टेन्ट छ। विथ एक्वास हाइड्रोक्साइड त लेख्नु पर्दैन, डाइक्लोरोकार्बिन क्लोरोफर्म हो CHCl3 माइनस छ। डाइक्लोरोकार्बिन हुन्छ। यो चाहिँ के हो डाइक्लोरोकार्बिन। अब यो डाइक्लोरोकार्बिनले फेरि केलाई अट्याक गर्छ भन्दाखेरि अब यहाँ डाइक्लोरोकार्बिनबाट फेरि फिनोक्साइड आयनको यो फिनोल छ, यो बेस एक्वास हाइड्रोक्साइड छ नि, यो बेसले यसमा हाइड्रोजनलाई गरिदिन्छ। यो चाहिँ यो फिनोक्साइड आयन हो, यो फिनोक्साइड आयन। अब यो फिनोक्साइड आयनमा फेरि के भइदिन्छ भन्दाखेरि यो डाइक्लोरोकार्बिनले के गर्छ अट्याक गरिदिन्छ।
इलेक्ट्रोफिलिक एट्याक गरिदिन्छ। एट्याक गरिसकेपछि के गरिदिन्छ, यसमा भएको यो नेगेटिभ चार्ज फेरि यसमा आइदिन्छ। यो भयो, यो चाहिँ बेन्जाइल क्लोराइड डेरिभेटिभ हो है, बेन्जाइल क्लोराइड डेरिभेटिभ। यो बेन्जाइल क्लोराइड डेरिभेटिभ हो। यसबाट चाहिँ के हुन्छ भन्दाखेरि, अब यसबाट फेरि के हुन्छ भन्दाखेरि यसमा हाइड्रोलाइसिस हुन्छ। एसिड अथवा बेसिक हाइड्रोलाइसिस भएर फेरि प्रोटोनेसन गरिसकेपछि के दिन्छ भन्दाखेरि प्रोडक्ट हुन्छ। यो भयो बेन्जाइल क्लोराइड डेरिभेटिभ। यसमा लोन पेयर अफ इलेक्ट्रोन भएकाले यो हाइड्रोजनलाई के गर्छ, यसरी यसलाई यो उसले तल तान्छ। यसमा यो बोन्ड यता गइदिन्छ, यो फेरि यता सिफ्ट भइदिन्छ। बेन्जाइल क्लोराइड डेरिभेटिभ त्यही हो। माइनस भयो। यो बेन्जाइल क्लोराइड डेरिभेटिभ हो। त्यसपछि त्यसमा के गरिन्छ भन्दाखेरि हाइड्रोलाइसिस गरिन्छ। यो सिएल यहाँ हट्छ। ओ माइनस भयो, यो स्टेपसम्म भयो। त्यसपछि के हुन्छ भन्दाखेरि अझै यो सिआर यसबाट नि हट्छ। यसमा लेख्नु माथि लेख्नु, बेन्जाइल क्लोराइड डेरिभेटिभबाट हाइड्रोलाइसिस भएको ओएच भन्ने हाइड्रोलाइसिस भयो। यहाँ हाइड्रोजन सिएल छ, के हुन्छ यहाँ ओ माइनस पनि छ। के हुन्छ भन्दाखेरि यो सिएल पनि यहाँका हट्छ। सिएल हटिसकेपछि यसमा भएको के हुन्छ, माइनस भयो। त्यसपछि यहाँ यसमा भएको यो याच पनि लस भएर यो याच फेरि यसमा आइदिन्छ। है डबल बोन्ड भयो, यहाँ याच भयो। अब चाहिँ प्रोटोनेसन, लास्ट फाइनल स्टेप भनेको प्रोटोनेसन। एच प्लस गरिन्छ है, प्रोटोन एचसिएल एउटा प्रोटोनेसन भयो।
एसिडिक एसिड पठाउने भनेको त्यही भएर प्रोटोनेसन गरिसकेपछि OH युनिट गएर जोडिन्छ। यति स्टेपमा कम्प्लिट हुन्छ। पहिला चाहिँ के भइदियो भन्दाखेरि डाइक्लोरोकार्बिन भयो। डाइक्लोरोकार्बिनमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन फिनोक्साइड आयन बनायो। यो फिनोक्साइड आयन हो। आयन यो बेन्जाइल क्लोराइड डेरिभेटिभ बन्यो। यो बेन्जोल क्लोराइड डेरिभेटिभमा के हो भन्दाखेरि हाइड्रोलाइसिस भयो। हाइड्रोलाइसिस भइसकेपछि फर्दर हाइड्रोलाइसिस, यहाँ पनि हाइड्रोलाइसिस हुँदै गइरहेको। OH माइनस पनि OH माइनसै हो। हाइड्रोलाइसिस गर्नको लागि OH माइनस चाहिन्छ। त्यसपछि यो फर्मेसनमा आइदिन्छ, लास्टमा दिन्छ सालिसिल्डिहाइड। यो चाहिँ मेकानिजम सहित सोध्न सक्छ। के भन्दा भन्दाखेरि फिनोलिक एल्डिहाइड बनाउने एकदम मोस्ट युजफुल अथवा इम्पोर्टेन्ट यो रियाक्सन हो, जुन चाहिँ राइमर टाइमन रियाक्सनबाट बनाइन्छ। अनि एरोमेटिक एल्डिहाइड बनाउनका लागि अब चाहिँ के हो भन्दाखेरि एउटा मेथड छ। एरोमेटिक एल्डिहाइड बनाउनका लागि चाहिँ बेस्ट मेथड भनेको के भन्दाखेरि अक्सिडेसन अफ मिथाइल बेन्जिन। मिथाइल बेन्जिनको अक्सिडेसन गर्दा पनि के दिन्छ भन्दाखेरि एरोमेटिक एल्डिहाइड दिन्छ, जसलाई चाहिँ बेन्जिएल्डिहाइड भनेर भनिन्छ। मिथाइल बेन्जिनको अक्सिडेसन गर्ने केसँग अक्सिडेसन गर्ने भन्दाखेरि जब क्रोमियम ट्राइअक्साइडलाई के को प्रेजेन्समा एसिटिक एनहाइड्राइडको प्रेजेन्समा एसिड अथवा बेसिक हाइड्रोलाइसिस गरियो भने चाहिँ के दिन्छ भन्दाखेरि बेन्जिएल्डिहाइड दिन्छ। भनेको अक्सिडेसन एल्डिहाइडको प्रिपरेसनमा अक्सिडेसन अफ मिथाइल बेन्जिन मिथाइल बेन्जिन के हुन्छ भन्दाखेरि यो अक्सिडेसन अफ मिथाइल बेन्जिनमा जब मिथाइल बेन्जिन भनेको त टोलिन हो, एरोमेटिक एल्डिहाइड भनेको त टोलिनलाई के को प्रेजेन्समा भन्दाखेरि क्रोमियम ट्राइअक्साइडलाई के को प्रेजेन्समा एसिटिक एनहाइड्राइडको प्रेजेन्समा के गरे भन्दाखेरि एसिडिक अर बेसिक हाइड्रोलाइसिस गर्दाखेरि के दिन्छ भन्दाखेरि प्रोडक्ट बेन्जिएल्डिहाइड दिन्छ। पहिला चाहिँ यहाँ एउटा एडिसन प्रोडक्ट दिन्छ। यो एडिसन प्रोडक्ट दियो, त्यसलाई चाहिँ के एसिडिक अर बेसिक हाइड्रोलाइसिस गर्दाखेरि के दिन्छ भन्दाखेरि मिथाइल बेन्जिएल्डिहाइड CHO ग्रुप दिन्छ प्लस कार्बोक्सिलिक एसिड। यो चाहिँ के हो भन्दाखेरि मिथाइल बेन्जिनको अक्सिडेसन गर्यो अथवा डाइरेक्ट मिथाइल बेन्जिनलाई के को प्रेजेन्समा O2 भनेको एयरलाई के को क्याटालिस्ट V05 भन्ने क्याटालिस्टसँग लगभग 350 डिग्री सेल्सियससम्म गर्यो भने पनि के दिन्छ दिन्छ। यो एसिडिक एनहाइड्राइडको काम के हो भन्दाखेरि यो अक्सिडेसन गर्दाखेरि फर्दर अक्सिडेसन भएर फेरि कार्बोक्सिलिक एसिड नबनोस् भनेर रोक्नको लागि एसिडिक एनहाइड्राइडको प्रयोग गरिन्छ। त्यसपछि अब यो एल्डिहाइडको भयो प्रिपरेसन र एउटा अझै मोस्ट इम्पोर्टेन्ट एल्डिहाइडको प्रिपरेसन छ जसमा चाहिँ त्यसलाई गटरम्यान कोच रियाक्सन पनि भनिन्छ, जसमा चाहिँ एरोमेटिक एल्डिहाइड बनाउँछ। गटरम्यान कोच रियाक्सन भनेको के हो भन्दाखेरि जब बेन्जिनलाई अथवा एरिनलाई के गरिन्छ भन्दाखेरि बेन्जिनलाई के गरिन्छ भन्दाखेरि CO भनेको कार्बन मोनोअक्साइड प्लस कार्बन मोनोअक्साइड बेन्जिन प्लस गटरम्यान कोच रियाक्सन। यो गटरम्यान कोच रियाक्सनमा के गरिन्छ भन्दाखेरि बेन्जिनलाई अथवा एरिनलाई के गरिन्छ एरोमेटिक सब्स्टेन्सलाई अथवा एरिनलाई के गरिन्छ भन्दाखेरि क्लोरोफर्म होइन कार्बन मोनोअक्साइड र हाइड्रोक्लोरिक एसिड ग्यासियस मिडियममा पठाइन्छ विथ द प्रेजेन्स अफ AlCl3 or Cu2Cl2 क्याटालिस्टको प्रेजेन्समा पठाइँदाखेरि के हुन्छ
एल्डिहाइड दिन्छ। जस्तै गटरम्यान कोच रियाक्सनमा के हो भन्दाखेरि यो रियाक्सन बेन्जिन छ, बेन्जिनलाई के CO कार्बन मोनोअक्साइड ग्यासियस मिडियममा प्लस यो हाइड्रोक्लोरिक एसिड पनि के को ग्यासियस मिडियममा के को प्रेजेन्समा भन्दाखेरि AlCl3 अथवा Cu2Cl2 को प्रेजेन्समा पठाइयो भने चाहिँ के दिन्छ भन्दाखेरि एल्डिहाइड ग्रुप दिन्छ। यो पनि एरोमेटिक एल्डिहाइड बनाउने बेस्ट मेथड हो। यही दिन्छ बाइ प्रोडक्ट। यो हो गटरम्यान कोच रियाक्सन। यसको मेकानिजम हुनको लागि सुरुमा के हुन्छ भन्दाखेरि मेकानिजम जेनरल मेकानिजममा चाहिँ के हुन्छ भन्दाखेरि मेकानिजम हेर्दाखेरि के हुन्छ भन्दाखेरि यो गटरम्यान कोच रियाक्सनमा मेकानिजम हुँदाखेरि CHO प्लस भन्ने इलेक्ट्रोफाइलको जेनेरेसन हुन्छ। मेकानिजम फर्स्टमा के हुन्छ जेनेरेसन अफ इलेक्ट्रोफाइल, प्लस भन्ने कसरी भन्दाखेरि प्लस SLCl3 यो गराएर के भन्छ भन्दाखेरि CHO प्लस भन्ने एउटा इलेक्ट्रोफाइल आयो। त्यो इलेक्ट्रोफाइलमा अनि Cl जस्ता जस्तै हुन्छ। अनि त्यसपछि यो इलेक्ट्रोफाइलले केमा अट्याक गर्छ बेन्जिन रिङमा अट्याक गर्छ। त्यसपछि एउटा सिग्मा कम्प्लेक्स बनाउँछ जसमा चाहिँ एरेनियम आयन पनि भनिन्छ। सिग्मा कम्प्लेक्स जुन चाहिँ रिजोनेन्स के हुन्छ रिजोनेन्स स्टेबलाइज हुन्छ। यो पनि अल्सो रिजोनेन्स स्टेबलाइज सिग्मा कम्प्लेक्स। यसबाट फेरि के हुन्छ प्रोटोन लस हुन्छ। उही पढेको हामीले प्रोटोन लस भइदिन्छ यो सिग्मा कम्प्लेक्सबाट के को बेसमा इलेक्ट्रोफिलिक सब्स्टिट्युसन रियाक्सन नै हो यो पनि। त्यसपछि दिन्छ यो मेकानिजम यही नै हो। प्रोटोन लस स्टेप भयो, प्रोटोन लस यही हो मेकानिजम। यो भयो एल्डिहाइडको प्रिपेरेसन, बेन्जिएल्डिहाइड भयो बेन्जिन, सिग्मा कम्प्लेक्स भयो, प्रोटोन लसबाट यस्तो भयो। आजलाई यति एल्डिहाइडसम्मको प्रिपेरेसनको गरौँ। अब नेक्स्ट टपिकमा कुरा गर्नेछौँ अब किटोनको प्रिपेरेसन। अब जे छ हल्का किटोनको प्रिपेरेसन। त्यसपछि अब किटोनको प्रिपेरेसनमा गइसकेपछि हामी तिनीहरूको फिजिकल प्रोपर्टी हेर्छौँ एल्डिहाइड र किटोनको, बोइलिङ पोइन्ट के छ, सल्युबिलिटी के हुन्छ भन्ने कुरो। अनि त्यसपछि बल्ल हामी त्यसको रियाक्सन कस्तो खाले रियाक्सन सो गर्छन् त एल्डिहाइड र किटोनले, रिएक्टिभिटी अफ एल्डिहाइड र किटोन अथवा कार्बोनाइल कम्पाउन्डको रिएक्टिभिटी सुरु गर्छौँ। आजलाई यति नै। दिस मच फर द टुडे।